नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। तनाव निवारण र खुसी व्यवस्थापन पुस्तकलाई श्रव्य पुस्तकमा रूपान्तरण गर्ने क्रममा रेकर्डिङको अर्को भागमा आइपुगेका छौँ। हामी सबै भागको साझा शीर्षक रहेको छ तनावमुक्त जीवनशैलीका लागि अध्यात्म साधना अपरिहार्य। योभन्दा अघिल्लो भागमा हामीले तनाव निवारण तथा खुसी व्यवस्थापनका लागि मानिसको आन्तरिक जीवन व्यवस्थापन र बाहिरी जीवन व्यवस्थापनको सन्दर्भमा व्याख्या विश्लेषण गऱ्यौँ। यस शीर्षकमा प्रवेश गर्नु अगाडि हामी थोरै श्रद्धेय ओशो रजनीशले भन्नुभएको महावाक्यलाई फेरि पनि दोहोऱ्याउँ। यहाँ आधुनिक भौतिक विज्ञानका वैज्ञानिकहरूले संसारमा मानिसका लागि आवश्यक सबै कुरा खोजे, तर मानिसका लागि सबैभन्दा बढी आवश्यक पर्ने विषय शान्ति र आनन्द खोज्न सकेनन्। ओशो रजनीश। यो अत्यन्तै सान्दर्भिक महावाक्य भएकोले यहाँ फेरि दोहोऱ्याएँ मैले, किनकि यस भागको अबको हाम्रो शीर्षक रहेको छ जीवन व्यवस्थापन र आध्यात्मिक पक्ष, जो ओशो रजनीशको महावाक्यसँग सिधै सम्बन्ध राख्दछ। हामी यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। जीवन व्यवस्थापन र आध्यात्मिक पक्ष। विश्व समाजमा भएको आधुनिक भौतिक विज्ञानको संरचनागत र विज्ञान प्रविधि तथा सूचना प्रविधिको उच्चतम विकासले मानिसहरूलाई सबै प्रकारका भौतिक सुख सुविधा तथा सेवाहरू प्रदान गर्यो। बाहिरी जीवनशैलीमा आमूल परिवर्तन तथा विकास ल्यायो, तर आन्तरिक जीवनमा खुसी, शान्ति, आनन्द प्रदान गर्न सकेन। बरु उल्टो भएको खुसी, शान्ति, आनन्द पनि खोसेर लग्यो र मानिसको जीवन दिन प्रतिदिन तनावग्रस्त बनाउँदै लग्यो र अहिले पनि लगिरहेकै छ। मानव समाजमा आमूल परिवर्तन ल्याउन योगदान पुर्याएका बुद्धत्व प्राप्त अध्यात्म साधक महापुरुषहरू तथा चैतन्य चेतनाहरू, महर्षि, ऋषि, योगी, सन्त, महात्माहरूका अनुसार अध्यात्म विज्ञानसँग यस प्रकारको तनावग्रस्त जीवनको समस्याको उपचार विद्यमान रहेको छ। अध्यात्म विज्ञानका 100% वैज्ञानिकतामा आधारित विधि तथा पद्धति प्रक्रियाहरूको अनुसरण गरेर सही ढङ्गले मानिसभित्रै सुसुप्त अवस्थामा रहेका उसका स्वस्थ हुन सक्ने क्षमता, खुसी, सुखी, समृद्ध हुन सक्ने क्षमता, सफल, प्रेमल, शान्त, आनन्दित रहन सक्ने क्षमताहरूलाई जगाएर सक्रिय तथा सन्तुलित गरेर मानिसको तनावयुक्त जीवनलाई तनावरहित र व्यवस्थित बनाउन सकिन्छ र उसको खुसी व्यवस्थापन सँगसँगै जीवनको पनि व्यवस्थापन गर्न सकिन्छ। यसका लागि हरेक मानिसले आफ्नो दैनिक जीवनमा अध्यात्मको पञ्चामृत पिउनु अति आवश्यक हुन्छ। अध्यात्मका पञ्चामृत तथा 5वटा अमृतहरू निम्नानुसार रहेका छन्। पहिलो योगासन, दोस्रो प्राणायाम, तेस्रो ध्यान, चौथो सत्विचार र 5औं सत्कर्म। यी पञ्चामृतको सेवन तथा अनुसरण गर्नु अत्यावश्यक हुन्छ, सैद्धान्तिक ज्ञानका रूपमा र व्यावहारिक ज्ञान तथा प्रयोगात्मक अभ्यासका रूपमा। मानिसले आफ्नो जीवनमा अध्यात्मको पञ्चामृत सेवन तथा अनुसरण उसको शरीरका 5 आयामहरूमा गर्नुपर्दछ। क्रमशः शारीरिक शरीर, मानसिक शरीर, भावनात्मक शरीर, बौद्धिक शरीर र आत्मिक अर्थात् चेतनात्मक शरीरमा। शरीरका 5 आयामहरूमा मानिसले भौतिक तथा स्थूल शरीरबाट सुख तथा सुविधा अनुभव गर्दछ, मानसिक शरीरबाट खुसीको अनुभव गर्दछ, भावनात्मक शरीरबाट शान्तिको अनुभव गर्दछ र बौद्धिक शरीरबाट र आत्मिक तथा चेतनात्मक शरीरबाट ज्ञान, प्रज्ञा तथा आनन्दको अनुभूति गर्दछ। त्यस्तै अध्यात्मको पञ्चामृतहरूमा योगासनको सेवन तथा अनुसरण भौतिक शरीर तथा अङ्गहरूको स्वास्थ्यको लागि लाभकारी हुन्छ। प्राणायामको सेवन तथा अनुसरण शरीरका दृश्य तथा अदृश्य आन्तरिक अङ्गहरू तथा बाहिरी अङ्गहरू, आन्तरिक अङ्गमा नसा, नाडी, मांसपेशी, हड्डी, जोइन्ट्स मतलब जोड्नीहरू, अनि अदृश्य शरीर सूक्ष्म शरीरमा मन, भाव, बुद्धि, चेतना, श्वास प्रश्वासको स्वास्थ्यता आदिका लागि प्राणायाम उपयुक्त हुन्छ र ध्यानको सेवन तथा अनुसरण मानसिक तथा भावनात्मक शान्ति र चेतनात्मक आनन्दको स्वस्थताका लागि गर्ने गरिन्छ। ध्यानको माध्यमबाट मनुष्यको आत्मा अर्थात् चेतनाको विकास हुन्छ र ऊ पारमार्थिक बाटोतिर अथवा आध्यात्मिक जीवनको बाटोमा अग्रसर हुन्छ।
त्यस्तै सद्विचारको सेवन तथा अनुसरणले नैतिकवान अनुशासित जीवन व्यवहार तथा आचरण शुद्धि तथा स्वस्थताका लागि सहयोग गर्दछ र सत्कर्मको सेवन तथा अनुसरण सर्वकल्याण र मानवीय तथा प्रकृतिको भलाइ पुण्यकर्म तथा स्वस्थ समाज निर्माणका लागि गर्ने गरिन्छ। यी 5 प्रकारका पाँचवटा अमृतहरूले मनुष्यको जीवनमा तनाव निवारण गरेर जीवन व्यवस्थित गर्दछ, खुसियाली व्यवस्थापन गर्दछ। यसकारण अध्यात्मको 5 अमृतको सेवन गर्नु अत्यावश्यक हुन्छ। जीवन व्यवस्थापन र आध्यात्मिक पक्षको शीर्षकमा यसलाई बढी जोड दिइएको छ। यसै कारण मानिसको शरीरका 5वटै आयामहरू सही, सक्रिय तथा सन्तुलित रहन अध्यात्मको पञ्चामृत सेवनका साथसाथै दैनिक जीवनयापनका त्रिदेव अथवा 3वटा र आहार, विहार र विचारको सन्तुलनताको पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। किनकि श्रद्धेय स्वामी विवेकानन्दले यस सन्दर्भमा भन्नुभएको छ, निकै जोड दिएर, मानिसको आहार, विहार र विचार जस्तो प्रकारको हुन्छ उसको स्वास्थ्य, मनस्थिति, आचरण, व्यवहार, कर्म, व्यक्तित्व र भाग्य पनि त्यस्तै प्रकारको बन्दछ। यस प्रकार मानिसको शरीरका 5वटै आयामहरूको शुद्धता तथा स्वास्थ्यताको लागि तथा आरोग्यताको प्रभाव एक अर्को शरीरका आयामहरूमा प्रत्यक्ष रूपमा पर्ने गर्दछ भन्नुहुन्छ स्वामीजी। मानिसको शारीरिक शरीर स्वस्थ छ भने मानसिक शरीर पनि स्वस्थ हुन्छ। त्यस्तै मानसिक शरीर स्वस्थ छ भने भावनात्मक शरीर पनि स्वस्थ हुन्छ र भावनात्मक शरीर स्वस्थ छ भने उसको बौद्धिक शरीर, आत्मिक शरीर अर्थात् चेतनात्मक शरीर पनि स्वस्थ हुन्छ। तसर्थ यो स्पष्ट छ कि तनावबाट मुक्त रहन मानिसले आफ्ना आहार, विहार, विचार तथा सोच, विचार, बोली, वचन, व्यवहार, आचरण, चरित्र सही गर्नु महत्त्वपूर्ण तथा अनिवार्य हुन आउँछ, जसलाई अध्यात्मका पञ्चामृतहरूले भरपूर सहयोग गर्दछ। मानिसलाई यो लयमा आउनलाई अथवा उसको जीवन व्यवस्थित गर्नलाई, हर प्रकारले तनावबाट मुक्त हुनलाई पञ्चामृतले भरपूर रूपमा सहयोग गर्दछ। यसका लागि सर्वप्रथम आफू प्रेमपूर्ण सेवा तथा सहयोग भावले भरियौँ। आफूसँग जे छ त्यसप्रति धन्यवाद भावले भरियौँ। आफ्नो नियन्त्रणमा जे छैन त्यसप्रति सन्तोष भावले जिउन सिकौँ। सबै प्रकारका मानवीय विकार, क्लेश तथा अवगुणहरू, काम, क्रोध, लोभ, मोह, ईर्ष्या, मद, मात्सर्य आदिबाट बाहिर निस्कौँ। सबैप्रति समान तथा सम्मान भावले, श्रद्धा भावले भरियौँ। तब तनाव स्वतः कम भएर जान्छ जीवनमा र जीवनमा स्वस्थता तथा आरोग्यता, सुख, खुसी, समृद्धि, सफलता, सुफलता, शान्ति, आनन्द सबै क्रमशः आफै आउँदै जान्छ। किनकि जब यो अवस्था आउँछ हाम्रो जीवनमा तब जीवन व्यवस्थित हुँदै जान्छ। व्यवस्थित जीवनमा तनावको लागि स्थान हुँदैन। श्रद्धेय ओशोले भन्नुभएको छ, मानिसले कहिल्यै पनि अर्कोलाई बदल्न सक्दैन, आफूलाई मात्र बदल्न सक्छ। पहिला आफू सकारात्मक रूपले बदलेर देखाउनु पर्दछ, तब मात्र अरूले आफूबाट सिक्दछन् र बिस्तारै परिवार, समाज तथा राष्ट्रमा बदलाव आउँछ। यसकारण जीवनबाट तनाव निवारण गर्न, खुसीको व्यवस्थापन गर्न तथा जीवनका सबै आयामहरूलाई व्यवस्थापन गर्नका लागि अध्यात्मका गतिविधिहरू, अध्यात्म साधना तथा योग साधनामा पनि प्रमुख गरिकन योगासन, प्राणायाम, ध्यान अझ सकिन्छ भनेदेखि योगका सबै चरणहरू, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधिका विषयहरू, सैद्धान्तिक ज्ञान विज्ञान, व्यवहारिक ज्ञान विज्ञान, तिनीहरूको प्रयोगात्मक अभ्यास गरेर आफ्नो जीवनलाई हर प्रकारले सहज, सरल, लचकदार, एकदम सुमधुर सम्बन्ध बनाउन सक्ने, सबैसँग एकदम हसमुख हुन सक्ने, सबैसँग मिल्न सक्ने भएर आफ्नो जीवनबाट पूर्णतः तनाव हटाउन सकिन्छ अनि खुसीको व्यवस्थापन गर्न सकिन्छ, जीवनको व्यवस्थापन गर्न सकिन्छ। सांसारिक जीवन, पारमार्थिक जीवन दुईटैलाई मुक्त र मोक्षमा लगाउन सकिन्छ। परमात्मा साक्षात्कार गर्न सकिन्छ, निर्वाणमा उपलब्ध हुन सकिन्छ अथवा इटर्नल लिबरेसनमा उपलब्ध हुन सकिन्छ। जीवन आफू यही जीवनमा रहँदै स्वर्ग बन्न सक्छ।
त्यसका लागि हामीले अनिवार्य रूपमा अध्यात्म साधना तथा योग साधना गर्नु चाहिँ आवश्यक हुन्छ। अर्को शीर्षक रहेको छ तनाव मानिसको अन्तःकरणमा जमेको फोहोर हो। यसको अन्तर्वस्तुभित्र पसौँ। मानिसको बनावट मन, बुद्धि, चित्त, अहङ्कार, जसलाई हामी अन्तःकरण भन्छौँ, यो अन्तःकरणको संयुक्त संयोजनबाट बनेको हुन्छ। अध्यात्म विज्ञानका अनुसार तनाव अन्तःकरणमा जमेर बसेको फोहोर हो। यो मानिसको शरीर, मन, भावना, चित्त, बुद्धि, अहङ्कारमा टाँसिएर बसेको धुलो हो तथा फोहोर हो। जसरी बुझौँ, हामीलाई नचाहिने कुरा हो त्यो। यसैले हामीलाई दुःख दिइरहेको हुन्छ र विभिन्न रूपमा प्रकट हुन्छ, तनावका रूपमा, रोगका रूपमा। शरीर, मन, भावना, चित्त, बुद्धि तथा अहङ्कारलाई अध्यात्म विज्ञानका वैज्ञानिक विधि तथा पद्धतिहरूको सही ढङ्गले जीवनमा अनुसरण गरी तिनको व्यावहारिक अभ्यास तथा प्रयोगात्मक साधना तथा प्रयोगात्मक अभ्यासबाट सफा गरेपछि तनाव स्वतः आफै जीवनबाट कम भएर जान्छ र जीवन व्यवस्थित हुँदै जान्छ। खुसी आउँदै जान्छ, खुसी व्यवस्थित हुँदै जान्छ जीवनमा। प्राविधिक भाषामा भन्नुपर्दा मानिसलाई चलाउने तथा नियन्त्रण गर्ने मन, बुद्धि, चित्त, अहङ्कार नै हो। तसर्थ आफूलाई निहालौँ, आफ्नो बारेमा जानौँ अथवा स्वाध्याय गरौँ, आफैसँग संवाद गरौँ, आफूभित्रको अन्तर्यात्रा गरौँ, आफैलाई जानौँ, मेरो मन, बुद्धि, चित्त, अहङ्कार कस्तो छ। किनकि मानिसले आफूलाई र संसारलाई यिनै तत्त्वहरूको माध्यमबाट हेर्ने, बुझ्ने, जान्ने र संसारप्रति त्यही अनुरूपको व्यवहार तथा आचरण प्रस्तुत गर्ने गर्दछ। मानिस जीवनमा सफल र असफल हुनमा सबैभन्दा बढी प्रभाव पार्ने तत्त्वहरू पनि यिनै अन्तःकरणका उपतत्त्वहरू नै हुन्। मन, बुद्धि, चित्त, अहङ्कार नै हुन्। मानिसको मन चञ्चल छ, बुद्धि कुटिल छ, चित्त एकदम तलमाथि भइरहेको छ, एकाग्र हुँदैन, अहङ्कार काहीँ नभएको छ। मै हो, मैले, मलाई चाहिन्छ, म, मेरो, मलाई भन्ने खालको भावना छ। यी सबैको कारण उसको स्थूल शरीरमा र सूक्ष्म शरीरमा फोहोरहरू जम्दछ। अनि यिनै फोहोरहरूले तनावको रूप लिन्छ, रोगको रूप लिन्छ। यसकारण भनिएको हो तनाव मानिसको अन्तःकरणमा जमेको फोहोर हो। अन्तःकरणमा, मनमा, बुद्धिमा, चित्त, अहङ्कारमा खराब सोचहरू, नकारात्मक सोचहरू, खराब नियतहरू त्यस्तो आउने बित्तिकै त्यसबाट फोहोर बन्छ र त्यो फोहोर हाम्रो शरीरमा जमेर बस्छ र त्यही नै फोहोर हो। अन्तःकरणमा जमेको फोहोरहरू हाम्रा फोहोर विचार, फोहोर सोच, फोहोर नियतका कारण जमेको हुन्छ। यसलाई सफा गर्नु जरुरी हुन्छ, तब मात्र तनाव जीवनबाट निवारण हुन्छ र जीवन व्यवस्थित हुन्छ। र यसका लागि अध्यात्म साधना जत्तिको प्रभावकारी विधि पद्धति कुनै पनि छैन। किनकि अहिलेका वैज्ञानिक अध्ययनहरूले, खोजहरूले, अनुसन्धानहरूले अध्यात्मका साधनाहरू अथवा योगासन, प्राणायाम, ध्यान तथा अष्टाङ्ग योगका सबै विधि पद्धतिहरूलाई एकदमै प्रभावकारी रहेको, मनुष्यको हर प्रकारले स्थूल काया शरीर सफा गर्न, चित्त शरीर सफा गर्न, भित्र बाहिर सबै कुरा सफा गर्न, रोग निको गर्न, मानसिक रोग, भावनात्मक रोग, बौद्धिक चेतनात्मक रोग, शारीरिक रोग सबैको निवारण गर्न समस्या अनेक, समाधान एक अध्यात्म साधनालाई पनि मान्दै आएको छ। सँगसँगै आधुनिक चिकित्सा पद्धति पनि छ, आधुनिक मनोचिकित्सा पद्धति पनि छ, आधुनिक मनोविज्ञान परामर्श चिकित्सा पद्धति पनि छ। ती सबैभन्दा उत्कृष्ट चाहिँ अध्यात्म साधना तथा अध्यात्म चिकित्सा नै हो र यी सबै विधाहरू अध्यात्म चिकित्सा अथवा अध्यात्म साधनाबाटै निश्चित भएका हुन् र यिनी सबैले अध्यात्म साधनालाई मान्दछन्, अनुसरण गर्दछन् र आफ्ना क्लाइन्टहरूलाई तथा बिरामी पेसेन्टहरूलाई अध्यात्म साधना गर्न सुझाव दिने गर्दछन् र कतिले त आफैले कार्यशालामै अथवा अस्पतालमै अथवा क्लिनिकहरूमै अध्यात्मका साधनाहरू गराउने गर्दछन्। कि भने आफूले तयार गरेका भिडियोहरू दिएर घरमा गराउने गर्दछन्, जसले मनुष्यको सबैभन्दा पहिला अन्तःकरणमा जमेको फोहोरलाई सफा गरोस्। शरीर सफा भइसकेपछि, मन सफा भइसकेपछि स्वतः निरोगी आरोग्य हुन्छ व्यक्ति र बिस्तारै जीवनबाट तनाव हटेर जान्छ, खुसीको आगमन हुन्छ, जीवन व्यवस्थित हुन्छ। यसकारण
तनाव मानिसको अन्तःकरणमा जमेको फोहोर हो। यो फोहोरलाई पूर्ण रूपमा निकाल्नु जरुरी हुन्छ, जसलाई अध्यात्म साधना तथा योग साधनाले सहजै निकाल्न सक्छ। त्यसको लागि चाहिँ यसका विधिहरू निष्ठापूर्वक जीवनमा अनुसरण गर्नुपर्दछ। योग्य गुरु तथा अनुभवी सद्गुरुहरू अथवा प्रशिक्षकहरूको निगरानीमा रहेर सुरुमा सिकेर पछि आफूले जानेपछि आफै गर्ने र आफूले पनि अरूलाई सिकाउने किसिमले गर्न सकिन्छ। किनकि सेवा नै धर्म हो। यस्ता कुराहरू सेवा पुण्य बाँड्नुपर्छ अनि मात्रै हामीलाई सेवाको मेवा मिल्छ। अर्को शीर्षक रहेको छ, अध्यात्म साधना नै जीवन व्यवस्थापनको एकमात्र प्रभावकारी उपकरण हो। अत्यन्तै महत्त्वपूर्ण छ यो वाक्य। यसको अन्तर्विषयभित्र प्रवेश गर्छौँ। अध्यात्म विज्ञान र मनोविज्ञानका विषयहरूमा गहिराईमा विश्वमै अहिलेसम्मको खोज तथा अध्ययन अनुसन्धानहरूले उजागर गरेका तथ्याङ्कहरूका अनुसार सहज ढङ्गले स्थायी समाधान हुने गरी मानिसलाई तनावबाट मुक्त गराएर उसको जीवन व्यवस्थित बनाउन सक्ने प्रभावकारी विधि तथा पद्धति अध्यात्म साधना तथा योग साधना अथवा प्रमुख रूपमा योगासन, प्राणायाम र ध्यानमा मात्र भेटिएको छ अहिलेसम्मको खोजमा। यस सन्दर्भमा आधुनिक मनोविज्ञानले पनि धेरै खोज, अध्ययन, अनुसन्धान त गरेको छ, तर यसको परिणाम तथा उपलब्धि सोचे जस्तो सकारात्मक दिशामा अगाडि बढ्न सकेन जति अध्यात्म विज्ञान सफलताका साथ अगाडि बढेको छ। किनकि मनोविज्ञानले मनुष्यको शरीर र मनको तहको अध्ययन गरेको छ। त्योभन्दा माथि भावनात्मक, बौद्धिक, चेतनात्मक अथवा आत्मिक तहमा मनोविज्ञानले जानेकै छैन। त्यो तह छ भन्ने पनि उसलाई थाहा छैन। तर हजारौँ हजार वर्ष अगाडि नै अध्यात्म विज्ञानले मनका सबै तहहरू कसरी के हुन्छ, कसरी फोहोर हुन्छ, कसरी सफा गर्ने, अध्यात्मको कुन विधिले अथवा योगको कुन विधिले कस्ता फोहोर सफा गर्छ, कसरी गर्छ, मनुष्यलाई कसरी काया शुद्धि, विचार शुद्धि अथवा चित्त शुद्धि गरेर सांसारिक जीवनमा मुक्ति दिलाउन सकिन्छ अनि पारमार्थिक जीवनमा मोक्ष दिलाउन सकिन्छ भन्ने कुराहरू हाम्रा प्राचीन ग्रन्थहरू, शास्त्रहरू तथा सनातन अध्यात्म दर्शनहरूमा विस्तारमा लेखिएका छन्। सबै हामीले यसबारे पढेर ज्ञान बढाउन सक्छौँ। तसर्थ मानिसको तनावको समस्या तथा अवस्था र उसका लागि तनावको सही समाधान तथा उचित व्यवस्थापन गर्न सक्ने आवश्यकता अनुसारका अध्यात्म साधनाका उपयुक्त विधि तथा पद्धतिहरू, खास गरी अष्टाङ्ग योग माथि पनि भन्यौँ हामीले। अष्टाङ्ग योग अन्तर्गत बहिरङ्ग साधना अन्तर्गत यम, नियम, आसन, प्राणायाम, प्रत्याहार पर्दछन् र अन्तरङ्ग साधना अन्तर्गत धारणा, ध्यान, समाधि पर्दछन्, जसले अन्तर्यात्रामा प्रवेश गर्न मद्दत गर्दछ। आफूभित्र छिर्नलाई अन्तरङ्ग अङ्गहरूले र बहिरङ्ग अङ्गहरूले चाहिँ हामीलाई बाहिरी जीवन, सामाजिक जीवन, सामाजिक अनुशासनतिर सिकाउँदछ। कस्तो व्यवहार गर्नुपर्छ, कसरी शरीर शुद्धिका काम गर्ने, कसरी मन शुद्धि अथवा अन्तःकरण शुद्धिका काम गर्ने भन्ने सम्बन्धी सैद्धान्तिक ज्ञान साथसाथै व्यवहारिक ज्ञान पनि प्रदान गर्छ। र धारणा, ध्यान र समाधि चाहिँ आफूभित्र छिरेर एउटा विशिष्ट अवस्थामा पुग्ने अवस्था हो, क्रिया पनि होइन। यो त धारणासम्म क्रिया हो। जब धारणा गहिरिन्छ, ध्यान घटित हुन्छ। ध्यान एउटा अवस्था हो र ध्यान पनि गहिरिन्छ, तब समाधि घटित हुन्छ। समाधि नै योगको सबैभन्दा माथिल्लो उपलब्धि हो। यसैमा अलौकिक, परालौकिक, परमात्माका विषयहरू, चमत्कारिक, रहस्यमय, दिव्य विषयहरू, सिद्धि निधिहरू यही घटित हुन्छ। यसकारण समाधि महत्त्वपूर्ण हो। समाधिमा पुग्नलाई अष्टाङ्ग योगका चरणहरू पार गर्दै योग साधना गर्दै जानुपर्छ। योग साधनाको नियमित अभ्यास तथा साधना गर्नुपर्ने अध्यात्म साधनाका अनुभवीहरूको सल्लाह र सुझाव रहँदै आएको छ र हामीले यी ज्ञानीहरूको अथवा अनुभवीहरूको सल्लाहलाई अनुसरण गर्नुपर्छ। किनभने उनीहरू आफैले आफ्नो शरीरलाई प्रयोगशाला बनाएर आफैले अनुभूति गरेर दिएका अभिव्यक्तिहरू हुन् ती। उहाँहरूले भनेकै मान्नुपर्छ भन्ने छैन। आफू त्यो साधनामा उत्रिएर आफूले अनुभव गरेर, अनुभूति गरेर अनि त्यसपछि जानेर अनि बल्ल मान्नुपर्छ। ओशोले बार बार यही भन्नुभएको छ, अरूलाई नमान, मैलाई पनि नमान, पहिला आफू त्यो साधना पद्धतिमा छिर, आफूलाई जान, साधना पद्धतिको प्रभावलाई जान, बल्ल त्यसपछि मान। ध्यान मान्ने विषय होइन, जान्ने विषय हो। अध्यात्म मान्ने विषय होइन, जान्ने विषय हो भन्नुहुन्छ
उहाँले। र यिनै कुराहरू पुरातन शास्त्रहरूमा ऋषिमुनिहरूले पनि बार बार भन्नुभएको छ। ऋषिमुनिहरूकै अर्को श्रृङ्खला, अर्को दियो हुनुहुन्छ ओशो रजनीश। तनाव मानिसको शरीरमा प्राय हात, गोडा, दाँत, बङ्गारा, आँखामा बस्छ। अध्यात्म साधना तथा योग साधनाका महत्त्वपूर्ण विधि तथा योगासनका अभ्यासहरू गर्दा शरीर, हात गोडा बटार्ने, तन्काउने, तरङ्गित गराउने, झट्काल्ने, दाँत तथा बङ्गारा किट्ने, अनुहार बिगार्ने, आँखा ठुला ठुला हेर्ने, आँखा तथा शिर चारैतिर घुमाउने अभ्यास गर्दा बिस्तारै शरीरमा रहेको तनावहरू हटेर जान्छन्। शरीरमा रहेको तनाव चाहिँ हटेर जान्छन्, स्थूल शरीरमा रहेको तनावहरू हटेर जान्छन्। तनावरहित जीवन व्यवस्थित गर्नका लागि योग साधनाको प्रत्यक्ष लाभ प्राप्त गर्न अनिवार्य रूपमा योगका विधि तथा पद्धतिहरूको निष्ठापूर्वक अभ्यास तथा प्रयोगात्मक अनुसरण गर्नुपर्दछ। अनि योग साधनाका अभ्यासहरूले मनुष्यको स्थूल शरीरमा रहेका फोहोरहरू र सूक्ष्म शरीरमा रहेका फोहोरहरू, खास गरी नराम्रा भावना, नकारात्मक विचार, सोचहरू, भावनात्मक संवेगहरू, नराम्रा पुराना स्मृतिहरू, भविष्यका असुरक्षाहरूबाट रहेका फोहोर मैलाहरू अथवा ती सबै तनावहरू निकालिदिन्छ, सूक्ष्म शरीरबाट पनि र स्थूल शरीरबाट पनि। तब तनाव रहित अथवा तनावको निवारण गर्न सक्छौँ अनि हामी खुसीको व्यवस्थापन गर्न सक्छौँ, जीवनको व्यवस्थापन गर्न सक्छौँ। योग साधनाका सैद्धान्तिक विषयहरू जानेर मात्र पुग्दैन, किनकि सैद्धान्तिक विषयहरू बुद्धिको तहसम्म मात्र पुग्छन्, शरीर, मन, भावना, चित्तको तहसम्म पुग्न सक्दैनन्। केवल व्यवहारिक तथा प्रयोगात्मक अभ्यासहरू मात्र यी सबै तहहरूमा प्रत्यक्ष रूपमा पुग्न सक्छन्। योग साधनाको अर्को महत्त्वपूर्ण विधि प्राणायामका अभ्यासहरूले शारीरिक तथा मानसिक शरीरका आन्तरिक अङ्गहरू, श्वास प्रश्वास, नस नाडी तथा मनमा सकारात्मक लाभ प्रदान गर्दछन् र यी अङ्गहरूमा रहेको तनाव हटेर जान्छ र तनाव निवारण हुन्छ, जीवन व्यवस्थित हुन प्रारम्भ हुन्छ। अनावश्यक रूपमा खेलिरहने अति विचार तथा अनियन्त्रित विचारहरूलाई नियन्त्रण गर्न मद्दत गर्दछ प्राणायामले, जसले यस्ता सोच तथा विचारहरूका कारण आउने तनावबाट बच्न र मन तथा भाव शान्त गर्न राहत प्रदान गर्दछ। त्यसैगरी योग साधनाको अर्को महत्त्वपूर्ण विधि ध्यानको अभ्यासबाट मानिसको भावनात्मक शरीर, बौद्धिक शरीर, आत्मिक अर्थात् चेतनात्मक शरीरलाई शान्त तथा आनन्दित राख्न सहयोग मिल्दछ। योग साधनाले, खास गरी ध्यान साधनाले यस सन्दर्भमा चाहिँ मानिसलाई स्वस्थ रहन प्रत्यक्ष मद्दत गर्नुका साथसाथै आध्यात्मिक यात्रा अघि बढाउन पनि उल्लेख्य सहयोग गर्दछ। अर्थात् मनुष्यको चेतना अर्थात् आत्माको विकास गरेर अनि उपल्लो चेतना अथवा परम चेतनासँग एकाकार भएर त्यस जगतका अलौकिक कुराहरू जान्ने, दिव्य कुराहरू जान्ने तथा अनुभूतिमा आउने, परम तत्त्वसँग साक्षात्कार हुने, संवाद हुने, आफूलाई आत्मज्ञान हुने, आत्मसाक्षात्कार हुने, ब्रह्माण्डको अन्तिम सत्य के रहेछ, ब्रह्माण्डको मूल स्रोत तथा मूल विषय के रहेछ भन्ने कुरासम्म ध्यानको माध्यमबाट हामीले माथि यो संसारबाट माथिको जुन एस्ट्रल ट्राभल भनिन्छ, शरीर जमिनमै रहन्छ ध्यानको समयमा, तर हाम्रो चेतना उडेर माथि जान्छ र हामी ब्रह्माण्डका माथि मतलब पराभौतिक मेटाफिजिकल रेलम सबै त्यतातिरको कुराहरू हाम्रो चेतनाले अर्थात् आत्माले थाहा पाउन सक्छ। यो केवल ध्यानको विधिबाट मात्रै हुन्छ, योगासन प्राणायाम गरेर मात्रै हुँदैन। ध्यानमा गहिरो जानुपर्छ, ध्यानबाट पनि गहिरो समाधिमा जानुपर्छ अनि यो माथि माथिका पराभौतिक अनुभवहरू, रहस्यमय चमत्कारिक दिव्य अनुभवहरू मनुष्यलाई हुन्छ र मोक्षको अधिकारी हुन्छ, मोक्षमा उपलब्ध हुन्छ अर्थात् परमात्मामा साक्षात्कार योगस्थ हुन सक्दछ, इटर्नल लिबरेसन अथवा महानिर्वाण प्राप्त गर्न सक्दछ। निर्वाण भनौँ, महानिर्वाण त मृत्यु पछिलाई भनिन्छ। त्यसपछि ऊ यो जन्म र मृत्युको चक्रबाट माथि उठ्छ, यो जन्ममै सुख हुन्छ, समृद्ध हुन्छ, स्वर्गीय जीवन जिउँछ, वैकुण्ठीय जीवन जिउँछ, मृत्यु भएपछि फेरि पुनर्जन्म भएर आउनु पर्दैन। यो चाहिँ ध्यान समाधिको अवस्थामा मात्रै मनुष्यले हासिल गर्न सक्छ, किनकि मनुष्य कर्मबन्धनले घेरिएको छ। उनले जन्म जन्ममा हरेक किसिमको कर्महरू गरेको छ, त्यो कर्मबन्धनलाई टुटाउन, तोड्न, सबै कुरा शून्यमा ल्याउनलाई उनले चाहिँ
ध्यान अनिवार्य रूपमा गर्नुपर्छ। ध्यान गर्नका लागि सक्षम हुन अथवा स्थिर भएर आसनमा बस्न सक्न अनि मनलाई एकाग्र बनाउन सक्नका लागि प्राणायाम र योगासनको जरुरी हुन्छ। योगासनले शरीरलाई स्थिर गर्न मद्दत गर्दछ, प्राणायामले शरीर र मन दुवैलाई स्थिर गर्न मद्दत गर्दछ। यसकारण प्राणायाम र योगासन ध्यानका लागि तयारी अभ्यासहरू हुन्। प्रमुख चाहिँ ध्यान हो अनि ध्यानबाट पनि गहिरिएर समाधिमा पुगिसकेपछि योग साधना अथवा अष्टाङ्ग योग कुनै पनि योगको माथिल्लो तह समाधि हो। त्यही जे खोजेको हो मनुष्यले तपस्या साधना गरेर समाधिको अवस्थामै सबै भेटाउँछ। ऊर्जा, महाऊर्जा, तत्त्व, परम तत्त्व, परमात्मा, आत्मा सबै कुरा त्यही उसले भेटाउँछ समाधिभित्र। समाधि बडो अलौकिक एउटा अवस्था हो। योग साधनाका विधि तथा पद्धतिहरू, खास गरी योगासन, प्राणायाम र ध्यानका अभ्यासहरू 24 घण्टामा आफ्नो उपयुक्त समय तथा अवस्था हेरेर सकेसम्म बिहान ब्रह्म मुहुर्तमा, नभए सूर्योदयको अलिअघि उषाकालमा, नभए सूर्योदयपछि बिहान 8-9 बजेसम्म खाली पेटमा, यो समयमा पनि नभ्याए दिनभरिमा हलुका खाना, सात्विक खाना खाएको 2 घण्टादेखि 3 घण्टापछि तथा गरिष्ठ खाना, मांसाहार, दुग्ध आहार खाएको 3 घण्टापछि 3-4 घण्टापछि खुकुलो पहिरन लगाएर गर्न सकिन्छ योग साधनाका अभ्यासहरू। यसका साथै जति बेला सम्झियो उति बेला सम्झी सक्दो लामो समयसम्म मेरुदण्ड, कम्मर, ढाड, गर्दन, शिर सिधा गर्ने, श्वास प्रश्वासलाई लामो र गहिरो बनाउने, सुरुमा अङ्क गनेर 1, 2, 3, 4 गन्तीसम्म श्वास भित्र तान्ने, एकछिन भित्र रोक्ने अथवा अन्तर्कुम्भक भनिन्छ यो अवस्थालाई, र 1, 2, 3, 4, 5 भनेर 6 गन्तीसम्म श्वासलाई बाहिर फाल्ने। 1, 2, 3, 4 भित्र लिने र 1, 2, 3, 4, 5, 6 बाहिर फाल्ने भयो भने यसलाई लामो र गहिरो श्वास भनिन्छ। लामो र गहिरो श्वास नै औषधि हो। 1, 2, 3, 4 भित्र गएको लामो श्वास हो अनि 1, 2, 3, 4, 5, 6 बाहिर गएको गहिरो श्वास हो। श्वास नै औषधि हो। श्वास रहन्छ म रहन्छु, श्वास रहन्न म मृत हुन्छु अथवा रहन्न। श्वास नै औषधि हो। श्वास नै डाक्टर, चिकित्सक हो। श्वास नै औषधिको कारखाना हो। आयुर्वेदले यसरी व्याख्या गरेको छ। योग चिकित्साले पनि यसै गरी व्याख्या गरेको छ। श्वास प्रश्वास नै हाम्रो मूल हो। यसकारण जति बेर सम्झिन्छौँ हामी श्वास प्रश्वास लामो गरिदिउँ, लामो गहिरो गरौँ अनि त्यसपछि अन्तर्कुम्भक बहिर्कुम्भक पनि गरौँ। अनि हाम्रो मेरुदण्ड शरीरका लागि अर्को महत्त्वपूर्ण विषय हो सबैभन्दा, मेरुदण्ड र मस्तिष्क। मेरुदण्डलाई सिधा गरेर बसौँ, सम्झिने बित्तिकै सिधा गरौँ, त्यसपछि बिस्तारै सधैँ सिधा हुने बानी लाग्छ। अनि हाम्रो मस्तिष्कलाई ठन्डा राख्ने सोच विचार गरौँ, त्यस्तै खालको काम गरौँ, आफूलाई मनपर्ने आनन्द लाग्ने कामहरू गरौँ, मनपर्ने मान्छेहरूसँग भेटौँ, मनपर्ने ठाउँमा जाउँ आदि आफूलाई मनपर्ने क्रियाहरू गरेर हामीले आफ्नो मस्तिष्कलाई स्वस्थ राख्न सक्छौँ। जति बेर पनि सिधा मेरुदण्डलाई, ढाडलाई सिधा गरेर हाम्रो मेरुदण्ड तथा शरीर स्वस्थ राख्न सक्छौँ। अनि सम्झिने बित्तिकै श्वासलाई लामो गहिरो बनाएर अन्तर्कुम्भक बहिर्कुम्भक रेचक पूरक गरेर हामीले भित्री अङ्ग, बाहिरी अङ्ग, मन, भावना, बुद्धि, चेतना, शरीर सबैलाई स्वस्थ राख्न सक्छौँ योगासन र प्राणायामको माध्यमबाट। यसरी बाहिर श्वास रोक्दा अनि भित्र श्वास रोक्दा, बहिर्कुम्भक र अन्तर्कुम्भक गर्दा यही प्रक्रिया जतिसक्दो लामो समयसम्म दोहोऱ्याएर गरिरहँदा हामी तनावबाट छिट्टै राहत मिल्दछ हामीलाई र तनाव निवारण हुन्छ। अनि तनाव निवारण भएपछि त खुसी आउन त केले रोक्छ त? 4 GPA आयो भने कक्षा चढ्न केले रोक्छ त? त्यस्तै नै हामीले योगासन, प्राणायाम र ध्यान गऱ्यौँ भने तनाव त कहीँ आउँदैन। त्यो तनावसँग विपरीत सम्बन्ध हुन्छ। योग साधना र तनावको विपरीत सम्बन्ध हुन्छ। जहाँ तनाव छ त्यहाँ साधना गरिएको हुँदैन अनि तनाव आएको हो। जहाँ साधना गरिन्छ त्यहाँ तनाव आउँदैन। जीवन सहज, सरल, व्यवस्थित हुन्छ। मेरुदण्ड सिधा गर्दा र श्वास प्रश्वासलाई लामो र गहिरो गतिमा चलाउँदा अनावश्यक तथा अनियन्त्रित विचारहरूबाट मुक्ति मिल्छ। यति गहिरो विज्ञान रहेको छ हाम्रो मेरुदण्ड सिधा र गहिरो लामो श्वासको।
शरीरमा खुसीका रसायनहरू ह्याप्पी हर्मोन्सहरूको उत्पादन बढ्न थाल्छ र तनावका रसायनहरू अथवा स्ट्रेस हर्मोनहरूको उत्पादन घट्न थाल्छ। बिस्तारै खुसी तथा रमाइलो बढ्दै जान्छ जीवनमा, मनमा। मनभाव चित्त रमाउन थाल्छ, शरीर ऊर्जावान बन्छ र तनावबाट मुक्ति मिल्छ। योग साधनाले मानिसको तनोबल, मनोबल, भावबल, आत्मबल तथा चेतनाको बल बढाउँछ र उसलाई हर प्रकारले जीवनका सबै आयामहरू व्यवस्थित गर्न मद्दत गर्दछ। तनाव त एकदमै सानो कुरा हो, जीवन व्यवस्थित ठुलो कुरा हो। तनाव त एकदमै छिटो चुट्कीमै व्यवस्थित हुन्छ तथा निवारण हुन्छ योग साधना गऱ्यौँ भने। गरेर हेरौँ, प्रयोगात्मक अभ्यास गरेर हेरौँ, आफैले जानौँ, अर्काले भनेको नमानौँ। एकदमै राम्रो औषधि हो तनावको योग साधना अर्थात् अध्यात्म साधना। सनातन अध्यात्मका अनुसार मानिसको शरीरको बल अर्थात् तनोबलभन्दा कैयौँ गुणा बढी शक्तिशाली मनोबल हुन्छ। मनोबलभन्दा कैयौँ गुणा बढी शक्तिशाली भावबल हुन्छ र भावबलभन्दा कैयौँ गुणा शक्तिशाली विवेकशील प्रज्ञा ज्ञान अथवा आत्मबल अर्थात् चेतनाको बल हुन्छ। यस प्रकार अध्यात्म साधनाको माध्यमबाट शरीरका 5वटै आयामहरू शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक र चेतनात्मक आयामहरूमा सकारात्मक लाभ प्राप्त हुनाले मानिस सहजै आफ्नो तनावरहित जीवन व्यवस्थापन गर्न सक्षम हुन्छ। अर्थात् तनावलाई निवारण गरेर जीवनमा खुसी ल्याएर खुसीको व्यवस्थापन गरेर जीवनका सबै आयामहरूलाई व्यवस्थित गरेर आफ्नो सांसारिक जीवनमा मुक्ति प्राप्त गर्न सक्छ। सँगसँगै पारमार्थिक जीवनमा मोक्ष हासिल गर्न पनि सक्छ। योग साधना प्रमुख उपकरण तथा साधना विधि हो, अनुसरण चाहिँ गर्नुपर्छ। अर्को शीर्षकमा प्रवेश गर्छौँ, अध्यात्म विज्ञान र आधुनिक मनोविज्ञानको वास्तविकता। अध्यात्म विज्ञान र आधुनिक मनोविज्ञानको तनावरहित जीवन व्यवस्थापनसँग सम्बन्धित काम गर्ने ढाँचामा उल्लेख्य फरक रहेको देख्न सकिन्छ। अध्यात्म विज्ञानले सबै मानिसको मनोविज्ञान तथा चेतनाको उच्चता, श्रेष्ठता अथवा सुपर कन्सियसनेस तथा चेतनाको स्तर माथि उठाउनेतिर प्राथमिकता प्रदान गर्दछ तथा यस प्रकारको साधनामा जोड दिन्छ। तर आधुनिक मनोविज्ञानले केवल मानसिक रूपले अस्वस्थ मानिसहरूको तल झरेको चेतनाको स्तरको बारेमा मात्र विस्तृत अध्ययन गर्दछ र कतिपय अवस्थामा चेतनाको स्तर घटेका मनोरोगीको सङ्गत गर्दा गर्दै तथा उनीहरूको खस्केको ऊर्जाको तरङ्गको सम्पर्कमा आइरहँदा आफ्नै चेतनाको स्तर घट्न गई प्रकारान्तरमा सल्लाहकार तथा काउन्सिलर, मनोवेत्ता अथवा मनोविज्ञ तथा मनोचिकित्सक आफै मनोरोगको शिकार भएका कैयौँ तथ्यगत उदाहरणहरू हाम्रा समक्ष पर्याप्त छन्। यसरी ऊर्जा कम भएका, मनोविज्ञानका रोगी भएका, मानसिक रोगी भएका, भावनात्मक रोगी भएका मानिससँग सङ्गत गर्दा गर्दा उनीहरूका निराशाका कुरा, नकारात्मक कुरा सुन्दा सुन्दा कतिपय मनोचिकित्सकहरूको पनि आफ्नो ऊर्जा घटेको कारण उनीहरूको जीवन अस्तव्यस्त, तनावग्रस्त भएको र कतिले आत्महत्या समेत गरेको उदाहरण पनि तथ्याङ्कमा भेट्न सकिन्छ। पछिल्लो तथ्याङ्कले देखाएअनुसार यही कारणले गर्दा 10%भन्दा बढी मनोविज्ञहरू स्वयंले आत्महत्या गर्ने गरेको तथ्याङ्कहरू समेत उजागर भएका छन्। 10%, कति ठुलो सङ्ख्या। मनोविज्ञानको बेफाइदा भनौँ न यो, तर अध्यात्म विज्ञानको कुनै पनि बेफाइदा छैन। अध्यात्म विज्ञानमा त एउटा रोगको उपचार गर्न लाग्यो भने 10वटा रोगको उपचार आफै हुन्छ। उपचारमा ठिक गर्न लागेको रोगभन्दा पहिला अरू रोगहरू निको हुन्छन्। त्यस्तै आफूले कसैलाई सिकाइदियो अथवा आफूले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर आफू लगायत अरूको पनि समस्या निवारण, तनाव निवारण गर्न सिकाइदियो भने त्यो सँगसँगै अरू कति मान्छेले सिक्छन् थाहै नपाइकन हाम्रो ऊर्जा फ्लो हुन्छ, ऊर्जा प्रवाह हुन्छ। यसरी सकारात्मक ज्ञानहरू बाँड्दाखेरि, सकारात्मक ज्ञान तथा विज्ञान अभ्यासहरू सिकाउँदा बाँड्दाखेरि त्यो ऊर्जाले नथापाइकन वाइफाईको रूपमा काम गरेर वरिपरिका अरू सबैलाई फाइदा पुर्याइरहेको हुन्छ। तर मनोविज्ञान चाहिँ के छ, समस्याग्रस्त मान्छेहरूको मात्रै उपचार गर्ने, मानसिक रोगी, भावनात्मक रोगीका मात्रै कुरा सुन्ने, तिनैका उपायहरू के गर्ने कसो गर्ने भनेर भन्दा उनीहरूका कुरा सुनेर बस्ने डाक्टर आफै रोगी हुन्छ, तनावग्रस्त हुन्छ। अनि तनाव ज्यादा भएपछि उसले आत्महत्याको कदमसम्म उठाएको तथ्याङ्कहरू छ। मनोविज्ञहरू, मनोचिकित्सकहरू
रोगीका कुरा सुन्दा सुन्दा आफै रोगी भएर तनावग्रस्त भएर आत्महत्या गर्छन् तथा एकदम गाह्रो जीवन जिउँछन्। यो विश्वकै तथ्याङ्कले देखाएको छ। तर अध्यात्म विज्ञानका 100% वैज्ञानिकतामा आधारित विधि तथा पद्धतिहरूको साधना तथा अभ्यास गर्दा कसैको पनि ऊर्जा तथा चेतनाको स्तर घट्ने गुन्जायसै हुँदैन। साधनारत सबैको ऊर्जाको स्तर निरन्तर माथितिर नै बढिरहन्छ र सबैलाई सकारात्मक लाभ हुँदै जान्छ। वरिपरिका प्राणीलाई मात्रै नभएर वस्तु पदार्थ जे जसो छन्, ध्यान गर्ने, योगासन प्राणायाम गर्ने मान्छेको वरिपरि भएका सबै चिजहरूलाई, मानिसलाई पनि, वनस्पतिलाई पनि, प्राणीहरूलाई पनि, चिज वस्तु पदार्थ सोफा खाटलाई पनि यो ऊर्जा प्राप्त हुन्छ। सबैमा सकारात्मक ऊर्जा भरिन्छ। समग्रमा भन्नुपर्दा अध्यात्म विज्ञानले ऊर्जा तथा चेतनाको उच्चताको अध्ययन, साधना तथा अभ्यास गर्दछ भने आधुनिक मनोविज्ञानले ऊर्जा तथा चेतनाको नीचताको अध्ययन तथा अभ्यास गर्दछ, किनकि ऊ मनोरोगीसँग मात्रै काम गर्छ। आकर्षणको प्राकृतिक नियम तथा सिद्धान्त अनुसार नीच अवस्थामा रहेको ऊर्जा तथा चेतनाको सेरोफेरोमा त्यस्तै प्रकारका नीच ऊर्जा तथा चेतनाका तरङ्गहरू नै आकर्षित हुन्छन् ब्रह्माण्डबाट र यस्तो अवस्था भएकाले र तिनले ऊर्जा तथा चेतनाको स्तर अझ घटाइदिने हुनाले आधुनिक मनोविज्ञानले गर्ने तनावरहित जीवन व्यवस्थापनका विधि तथा पद्धतिहरू अध्यात्म विज्ञानको तुलनामा अत्यन्तै कमजोर साबित भएका हुन् तथा साबित भइरहेका छन् र तिनले चाहेअनुसारको सकारात्मक परिणाम तथा उपलब्धि दिन सकेका छैनन्। तसर्थ तनावरहित जीवन र खुसी व्यवस्थापन, तनाव निवारण, जीवनका सबै आयामहरूको सही व्यवस्थापनका लागि अध्यात्म विज्ञान जतिको सर्वोत्कृष्ट साधना पद्धति अर्को कुनै पनि छैन र यो सत्य पटक पटक विभिन्न प्रकारले प्रमाणित भइसकेको छ, वैज्ञानिक रूपमा, प्रामाणिक तथ्यको रूपमा। यसकारण हाम्रो शीर्षकमै के छ, सबै विषयको, सबै पाठको साझा शीर्षक तनावरहित जीवनका लागि अध्यात्म साधना अपरिहार्य। मानिसको जीवनको तनाव निवारण र खुसी व्यवस्थापन तथा जीवनका आयामहरूको व्यवस्थापनको सन्दर्भमा आध्यात्मिक पक्ष तथा आध्यात्मिक पाटोको यो पाठलाई हामीले यही सम्पन्न गरेका छौँ। अर्को पाठ हाम्रो रहनेछ जीवन व्यवस्थापन र आधुनिक मनोविज्ञान पक्ष। मनोविज्ञानले तनाव निवारण र जीवन व्यवस्थापनमा के कस्तो सहयोग गर्न सक्छ, कसरी गर्न सक्छ भन्ने सन्दर्भमा हामी विस्तारमा विश्लेषण गर्नेछौँ। अर्को भागसम्मका लागि बिदा चाहन्छौँ। अहिलेलाई हरिओम, धन्यवाद, शिवोहम।